यो रेडियो नेपाल हो। अब प्रवीण पोखरेलबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। काभ्रेको बेथान चोकमा हिजो भएको बस दुर्घटनामा मृत्यु हुनेको संख्या 18 पुग्यो, 21 जना घाइते। मक्सिर 4 गते सम्पन्न प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनको अन्तिम नतिजा आज सार्वजनिक गर्ने निर्वाचन आयोगको तयारी। प्रधानमन्त्री शेरबहादुर देउवासँग लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका अध्यक्ष महन्त ठाकुरको भेट। 5 दलीय सत्ता गठबन्धनमै रहने लोसपाको निर्णय। चीन र भारतको सीमा क्षेत्रमा भएको सैनिक झडपपछि स्थिति सामान्य रहेको चीनद्वारा जानकारी। र विश्वकप फुटबल अन्तर्गत गए राति भएको खेलबाट अर्जेन्टिना फाइनलमा प्रवेश। सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो? छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन। अलि पछि गर्छु ल्यान्डलाइनबाट। लौ हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सीयूजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सीयूजीमा सहभागी गराउ न। अनि सर, मेरो त प्रिपेड नम्बर हो नि। अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सीयूजी सेवा लागू गरिसकेको छ। सीयूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरू बीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न। नेपाल टेलिकम, राष्ट्रको संचार। समाचार अब विस्तारमा। काभ्रेपलाञ्चोकको बेथानचोक गाउँपालिका 4 चलाल गणेश स्थानमा हिजो भएको बस दुर्घटनामा मृत्यु हुनेको संख्या 18 पुगेको छ। दुर्घटनामा 21 जना घाइते भएका छन्। बसमा 39 जना सवार थिए। मृतक मध्ये 13 जनाको दुर्घटनास्थल तथा अन्य 5 जनाको उपचारका क्रममा अस्पतालमा मृत्यु भएको हो। बनेपा नगरपालिका 11बाट व्रतबन्धका लागि बेथानचोक गाउँपालिका 5 स्थित च्याल्टी पुगेर फर्कँदै गरेको रिजर्भ बस दुर्घटना भएको हो। घाइतेहरूको बनेपा स्थित शिर मेमोरियल र धुलीखेल अस्पतालमा उपचार भइरहेको छ। नेपाल प्रहरी र नेपाली सेनाको टोलीले घाइतेहरूको उद्धार गरेको थियो। अझै मृतकको पहिचान हुन नसकेको हाम्रा संवाददाताले जनाएका छन्। बस तीव्र गतिमा रहेको र बस मोडको भित्तामा ठोकिएपछि सड़कबाट तल खसेर दुर्घटना भएको स्थानीयले बताएका छन्। यसअघि गृहमन्त्री बालकृष्ण खाँडले काभ्रेपलाञ्चोकको बेथानचोक चलाल गणेश स्थानमा हिजो साँझ भएको दुर्घटनाका घाइतेलाई तत्काल उद्धार गरी उपचारका लागि अस्पतालसम्म पुर्याउने व्यवस्था गर्न गृह प्रशासन, काभ्रेका प्रमुख जिल्ला अधिकारी हुमकला पाण्डे र जिल्ला प्रहरी प्रमुख प्रहरी उपरीक्षक चक्रराज जोशीलाई निर्देशन दिनुभएको थियो। गृहमन्त्री खाँडले गृह सचिव विनोद प्रकाश सिंहलाई दुर्घटनाका घाइतेको उपचारका लागि जिल्लाको स्रोत र साधनले नपुग्ने भए मन्त्रालयबाट तत्काल व्यवस्था गर्न पनि निर्देशन दिनुभएको छ। निर्वाचन आयोगले मक्सिर 4 गते सम्पन्न प्रतिनिधि सभा र प्रदेशसभा सदस्यको निर्वाचनको अन्तिम नतिजा आज सार्वजनिक गर्ने तयारी गरेको छ। प्रत्यक्ष तर्फको नतिजा यसअघि नै सार्वजनिक भए पनि समानुपातिक तर्फ मतगणना सकेर सीट बाँडफाँड सकिएपछि आज अन्तिम नतिजा सार्वजनिक गर्न लागेको समानुपातिक निर्वाचन प्रणाली तर्फका प्रवक्ता गुरूप्रसाद वाग्लेले जानकारी दिनुभयो। नावली घोषणा गरेपछि भोलिसम्ममा निर्वाचनको अन्तिम नतिजा सहितको प्रतिवेदन राष्ट्रपति समक्ष बुझाउने तयारी गरिएको पनि आयोगले जनाएको छ। लोकतान्त्रिक समाजवादी पार्टी लोसपा नेपालको बैठकले 5 दलीय सत्ता गठबन्धनमै रहने निर्णय गरेको छ। लोसपाका अध्यक्ष महन्त ठाकुर सहित शीर्ष नेताहरूको हिजो बसेको बैठकले 5 दलीय सत्ता गठबन्धन नेतृत्वको सरकारमा सहभागी हुने बारे समान धारणा बनाएको छ। बैठकपछि लोसपाका अध्यक्ष ठाकुरले राजनीतिक स्थिरता र विकासका लागि आफ्नो पार्टी निश्चित समयसम्म गठबन्धनमा रहनुपर्ने आवश्यकता औल्याउनुभयो। उहाँले सत्तामा सहभागी हुनु ठूलो कुरा नभएको तर स्थिरता र विकासका लागि निश्चित अवधिसम्म गठबन्धन रहनुपर्ने पनि बताउनुभयो। अध्यक्ष ठाकुरले कोविड-19 महामारी लगायतका कारण जुनसुकै सरकार बने पनि राजनैतिक स्थिरता र मुलुकको समग्र आर्थिक विकासमा केन्द्रित हुनुपर्ने आवश्यकतामा
जोड़ दिनुभयो। लोकसभाका वरिष्ठ नेता शरद सिंह भण्डारीले सत्ता गठबन्धनमा सहभागी हुनेबारे औपचारिक निर्णय गर्न लोकसभाको छिट्टै कार्यकारिणी समितिको बैठक बोलाइएको जानकारी दिनुभयो। त्यसअघि प्रधानमन्त्री शेरबहादुर देउवासँग लोकतान्त्रिक समाजवादी पार्टी लोकसभा नेपालका अध्यक्ष महन्त ठाकुरले भेट गर्नुभएको थियो। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो साँझ भएको भेटमा उहाँहरूबीच मुलुकको समसामयिक विषयमा कुराकानी भएको छ। निर्वाचनपछि प्रधानमन्त्री देउवासँग भएको भेटमा सत्ता गठबन्धनमा सहभागिता, निर्वाचनको परिणाम लगायत समसामयिक विषयमा कुराकानी भएको अध्यक्ष ठाकुरले जानकारी दिनुभयो। राष्ट्रपति विद्यादेवी भण्डारीले देशभित्रै प्राविधिक एवं व्यावहारिक शिक्षा प्रदान गरी अध्ययनका लागि विदेश जाने युवा जनशक्तिलाई रोक्नु आजको आवश्यकता रहेको बताउनु भएको छ। काठमाडौँको बाँसबारी माध्यमिक विद्यालयको स्वर्ण महोत्सवको अवसरमा हिजो आयोजित कार्यक्रममा राष्ट्रपति भण्डारीले मुलुकको सर्वांगीण विकासमा गुणस्तरीय शिक्षा आवश्यक रहने र राष्ट्रलाई सहयोग पुग्ने गरी दक्ष जनशक्ति उत्पादनमा विद्यालयले ध्यान दिनुपर्ने बताउनुभयो। केन्द्र, प्रदेश र स्थानीय तहले सक्रिय सहभागिता जनाए सामुदायिक विद्यालयले गुणस्तरीय शिक्षा प्रदान गर्ने उदाहरणहरू प्रशस्त रहेको राष्ट्रपति भण्डारीले उल्लेख गर्नुभयो। राष्ट्रपति भण्डारीले 30 वर्षभन्दा बढ़ी सेवा गर्ने शिक्षक शिक्षिकालाई दीर्घ सेवा पदकबाट सम्मान समेत गर्नुभएको थियो। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले संसद सेवालाई व्यवस्थित बनाउन पहल गर्ने प्रतिबद्धता जनाउनु भएको छ। 16औं संघीय संसद सेवा दिवसका अवसरमा संसद सचिवालयले हिजो सिंहदरबारमा आयोजना गरेको कार्यक्रममा अध्यक्ष तिमिल सिन्हाले संसद सेवा अरू सेवाभन्दा विशिष्ट भएकाले सोही अनुसार कार्य सम्पादन गर्न संसद सचिवालयका सम्पूर्ण कर्मचारीलाई आग्रह पनि गर्नुभयो। कार्यक्रममा पूर्व सभामुख तारानाथ राणा भाटले संसद सचिवालयमा काम गर्ने कर्मचारीको वृत्ति विकासका लागि सरकारले विशेष ध्यान दिनुपर्नेमा जोड़ दिनुभयो। पूर्व सभामुख राणा भाटले संसद सचिवालय स्वायत्त र प्रभावकारी भए मात्रै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गर्न सकिने पनि उल्लेख गर्नुभयो। त्यस्तै कानून, न्याय तथा संसदीय मामिला मन्त्रालयका सचिव उदयराज सापकोटाले निजामती सेवामा कार्यरत कर्मचारीलाई संसद सचिवालयमा प्रवेश गर्न कठिन हुने गरेको गुनासो गर्नुभयो। त्यस अवसरमा प्रशासन विज्ञ काशीराज दाहाल र संसद सचिवालयका सचिव सुदर्शन खड्काले संसद सेवाको समीक्षा र आगामी कार्यदिशा विषय कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले आम संचार र मीडिया काउन्सिल विधेयक खुला छलफलबाट टुंग्याइने बताउनु भएको छ। प्रेस काउन्सिल नेपालले संयुक्त राष्ट्रसंघीय शैक्षिक, वैज्ञानिक तथा सांस्कृतिक संगठन युनेस्को सहयोगमा आयोजना गरेको कार्यक्रममा महामन्त्री थापाले लामो समयदेखि संसदमा बहसमा रहेका दुवै विधेयकलाई बहसकै माध्यमबाट निष्कर्षमा लैजाने प्रतिबद्धता जनाउनुभयो। महामन्त्री थापाले संचार माध्यमको लाइसेन्स नवीकरण गर्दा लैंगिक अनुगमन प्रतिवेदन बुझाउनु पर्ने व्यवस्था गर्नुपर्नेमा पनि जोड़ दिनुभयो। कार्यक्रममा राष्ट्रिय सभाका सांसद डाक्टर विमला राई पौडेलले आम संचार माध्यममा काम गर्ने वातावरणलाई महिला संवेदनशील बनाइनु पर्नेमा जोड़ दिनुभयो। काठमाडौँ क्षेत्र नम्बर 2 बाट नवनिर्वाचित सांसद शोभिता गौतमले प्रेस काउन्सिल नेपाल ऐनलाई नै संशोधन गर्नुपर्ने आवश्यकता रहेकोमा जोड़ दिनुभयो। कार्यक्रममा प्रेस काउन्सिल नेपालका अध्यक्ष बालकृष्ण बस्नेतले 2048 मा बनेको काउन्सिल ऐनमा उल्लेख्य संशोधन नहुँदा संचार क्षेत्रलाई नियमन गर्न समस्या भएको बताउनुभयो। सूचना तथा प्रसारण विभागका महानिर्देशक शंकर नेपालले लैंगिक संवेदनशीलतामा पुरूषको पनि भूमिका हुनुपर्ने बताउँदै कानूनले आम संचार माध्यमलाई सो नियमन हुनुपर्ने मान्यता अनुसार छोडेको बताउनुभयो। नारायणगढ़ मुगलिन सड़क खण्डमा दैनिक 4 घण्टा सवारी आवागमन रोकिने भएको छ। जिल्ला प्रशासन कार्यालय चितवनमा हिजो सम्पन्न सरकारवालाको बैठकले पुस 5 गतेदेखि 1 महिनाका लागि सड़क रोकेर काम गर्ने निर्णय गरिएको छ। सड़क बिहान 11 बजेदेखि दिउँसो 3 बजेसम्म रोकिनेछ। भौगोलिक रूपमा कठिन ठाउँमा रहेका सिमलताल, कालीखोला, तुइन खोला र चिसेन्जी खोला पुल निर्माणका लागि पहाड़ काट्ने लगायतका कामका लागि सवारी आवागमन रोक्न लागि हो। प्रमुख जिल्ला अधिकारी असमान तामाङको अध्यक्षतामा भएको बैठकले नारायणगढ़ तर्फबाट जाने यात्रुवाहक बस, मिनी माइक्रो बस, साना सवारी साधनलाई 15 किलो बजारदेखि जुगेड़ीसम्म बिहान 11 बजे रोक्ने निर्णय गरेको छ। काठमाडौँ महानगरपालिकाले आफ्नो क्षेत्रभित्रका 89 वटा सामुदायिक विद्यालय परिसरमा सरसफाई गरेको छ। काठमाडौँ महानगरपालिकाले आफ्नो 28औं महानगर दिवसका अवसरमा आयोजित सप्ताहव्यापी कार्यक्रम अन्तर्गत हिजो बिहान सामुदायिक विद्यालयको सरसफाई गरेको हो। कार्यक्रममा काठमाडौँ महानगरपालिकाले विद्यालयलाई नियमित
रूपमा सफा राख्न सफाई उपकरण उपलब्ध गराएको काठमाडौँ महानगरपालिका वातावरण विभागका प्रमुख सरिता राईले जानकारी दिनुभयो। विद्यालय सफा गर्न अभिभावक, शिक्षक र जनप्रतिनिधिको सहभागिता थियो। 2052 मक्सिर 29 गते तत्कालीन काठमाडौँ नगरपालिकालाई महानगर घोषणा गरेपछि हरेक वर्ष मक्सिर 29 लाई महानगर दिवसका रूपमा मनाउने गरिएको हो। काठमाडौँ महानगरपालिकाले नियमित सरसफाईमा ध्यान दिई शहरको सौन्दर्य बढ़ाउन सरकारी तथा निजी स्तरका कार्यालयहरूलाई समेत निर्देशन दिएको छ। यस सम्बन्धी यो रिपोर्ट कल्पना दाहालबाट। काठमाडौँ महानगरपालिकाको वातावरण तथा कृषि विभागले निजी तथा सरकारी कार्यालय भित्र र ओरपर 35 दिनभित्र सरसफाई गर्न निर्देशन दिएको छ। सरकारी तथा निजी कार्यालय परिसरमा अस्तव्यस्त सामान छरिएका, झारपात, रूख बिरूवा अव्यवस्थित भएका, पुराना र काम नलाग्ने सामान पनि व्यवस्थापन नगरिएको पाइएकाले काठमाडौँ महानगरले सबै कार्यालयहरूलाई सरसफाई र व्यवस्थापन गर्न यस्तो निर्देशन दिएको हो। महानगरपालिकाको वातावरण तथा कृषि विभागका उपनिर्देशक सरिता राईले कार्यालयहरूका शौचालय सेवाग्राही मैत्री नभएको र सरसफाईमा कमजोरी देखिएकाले तत्काल सफा गर्न निर्देशन दिइएको बताउनुभयो। पुराना थोत्रा सामानहरू यत्रतत्र हुन्छन् हैन, ती सामानहरूलाई पनि प्रपरली राख्नु पर्यो र मेनली चाहिँ अब कार्यालय परिसरहरू विशेष गरेर शौचालयहरू ग्राहक मैत्री छैनन् हैन, साबुन पानीको व्यवस्था हुँदैन, हात धुने पानीको व्यवस्था हुँदैन, शौचालय निट एन्ड क्लिन हुँदैन हैन, ती कुराहरू हुनु पर्यो। कार्यालय परिसरहरूले दृश्य प्रदूषण पनि गर्छ के फोहोरले गर्दाखेरि, ती कुराहरू चाहिँ अब अलिकति टाइडी हो कार्यालयहरू भन्ने हो हाम्रो उद्देश्य। कुन कार्यालय वातावरण मैत्री छ वा छैन, हरियाली प्रवर्धन गरेको छ कि छैन भन्ने विषयमा रेटिङ गर्ने, सफा भएको वा नभएको भन्ने विषयमा 35 दिन पछाडि महानगरपालिकाले अनुगमन गर्ने समेत तयारी गरेको छ। फेरि एकपटक महानगरको वातावरण तथा कृषि विभागका उपनिर्देशक सरिता राई, कार्यालयहरूको चाहिँ रेटिङ इन्भाइरोमेन्ट फ्रेन्डली छ कि छैन हैन, हरियाली प्रवर्धन गरेको छ कि छैन, क्लिनलीनेस राखेको छ कि छैन भन्ने कुराहरू हुन्छन्। ती कुराहरू पनि हामीले हेर्छौं। सरकारी कार्यालय, निजी संस्थाकै कार्यालयहरू हैन, प्रतिष्ठानहरू सफाईमा ध्यान नदिएको कारणले गर्दाखेरि चाहिँ प्रदूषित भएको छ। उहाँहरूलाई चाहिँ अब त्यसरी गर्नु हुँदैन है अब चाहिँ भन्ने कुराहरू चाहिँ सम्झाउन खोजेको। तोकिएको समयमा सरसफाई नगरेको पाइएमा प्रचलित कानून अनुसार दण्ड, जरिवानाका साथै फोहोर व्यवस्थापनमा लागेको खर्च समेत सोही कार्यालयबाट असुलेर कार्यालयको नाम समेत सार्वजनिक गर्ने सम्मको कार्यवाही गर्ने महानगरपालिकाको योजना छ। देशकै राजधानी काठमाडौँ उपत्यकालाई सफा, हरियाली र सांस्कृतिक शहरका रूपमा चिनाउन निजी तथा सरकारी कार्यालयहरूले शौचालयदेखि परिसरसम्म सफा राख्न स्वयं लाग्ने हो भने यसले शहरको मुहार परिवर्तन हुने देखिन्छ। कल्पना दाहाल, रेडियो नेपाल, काठमाडौँ। हिउँदे बाली लगाउने समयमा रासायनिक मलको अभावका कारण मध्य प्रदेशका किसानहरू चिन्तित भएका छन्। सरकारले विदेशबाट आयात गरेको रासायनिक मल कृषि सामग्री केन्द्र मार्फत डिलरहरूलाई प्रदान गरेर किसानहरूलाई वितरण गरेको भए पनि पर्याप्त मल नपाएको किसानहरूको गुनासो छ। जनकपुरबाट संवाददाता अजय कुमार झाको यो रिपोर्ट। हिउँदे बाली लगाउने बेलामा किसानहरूले आवश्यकता अनुसार रासायनिक मल प्राप्त गर्न नसकेपछि मारमा परेका छन्। गहुँ बाली लगाउने बेलामा रासायनिक मल नपाएपछि निकै पीड़ित हुनु परेको महोत्तरीका पिपरा गाउँपालिकाका अगुवा किसान दीपलाल यादवले बताउनुभयो। किसान कुछ उपलब्धि नहीं भ रहल छै, रासायनिक मल मिल रहल छै, अपने के ये मल मिल रहल छै, बहुत नाजुक छै, अपने के सब लालमल में पड़ल छै, इहो खाद अपने के नहीं सामग्री द रहल छै, सेहो वाद की कर दै छै नहीं कर दै छै, किसान तक सर पुगै छै नहीं। वडामा भएका डिलर मार्फत डीएपी पाए पनि निकै कम भएको बताउँदै महोत्तरीका अगुवा किसान राम गुलाम चौधरी, पाउनु पर्ने जति छ नि त्यति पाइरहेको छैन। कोटाको हिसाबले अब 5 बोरा जरुरी छ भने 1 बोरा दिन्छ, 2 बोरा दिन्छ त कहाँ पुग्छ? त्यो पनि वाडाको सिफारिस लिएर लाइनमा बस्नु पर्छ। धनुषा र महोत्तरीमा मात्र होइन, सिराहामा पनि रासायनिक मलको अभाव रहेको छ। सिराहाका अगुवा किसान कैलाश कुमार यादव, डिलरमा जाँदाखेरि अब 10 किलो दिन्छ, अब यहाँ गहुँ चाहिँ बुन्न चाहिँ 1 बिघा छ, त्यतिले केमा पुग्छ र? रासायनिक मलको धनुषा र महोत्तरी जिल्लामा रहेका विभिन्न वडाका 280 डिलर मार्फत किसानहरूलाई उपलब्ध गराउने काम भइरहेको छ। रासायनिक मलको अवस्थाका विषयमा कृषि सामग्री कम्पनी लिमिटेड जनकपुरका कार्यालय प्रमुख रवि कुमार केसरी, डीएपी फर्स्ट लटमा 767 मेट्रिक टन आयो, अहिले दोस्रो लटको त्यति नै परिमाणमा 767 टन आएर चाहिँ वितरण धनुषा र महोत्तरी दुईटै जिल्लामा हुँदैछ। तेस्रो लट पनि टेन्डर हाम्रो भइसकेको छ, त्यो पनि आउने क्रममा छ। मलको अभावले कृषि उत्पादनमा नकारात्मक असर पार्ने भएकाले समयमा नै मल उपलब्ध गराउने तर्फ सरकारवाला निकाय गम्भीर हुन जरुरी रहेको छ। अजय कुमार झा, रेडियो नेपाल, जनकपुर धाम।
अब केही अन्तर्राष्ट्रिय समाचार। गत शुक्रबार चीन र भारतको सीमा क्षेत्र तवाङ र याङसेमा दुवै देशका सैनिक बीच झडप भएको स्वीकार गर्दै चीनले अहिले सो क्षेत्रको स्थिति सामान्य रहेको जनाएको छ। चीनिया विदेश मन्त्रालयका प्रवक्ता वाङ वेनविनले बेजिङमा आयोजित नियमित पत्रकार सम्मेलनमा भारतसँगको झडपपछि सीमाको अहिलेको स्थिति सामान्य र स्थिर रहेको बताउनु भएको अन्तर्राष्ट्रिय समाचार संस्था रोइटर्सले जनाएको छ। चीनिया जनमुक्ति सेना वास्तविक नियन्त्रण रेखा पार गरेर भारतीय भूमिमा आएपछि दुवै सेनाबीच झडप भएको र हाताहाती नभए पनि दुवै पक्षका केही कर्मचारीलाई सामान्य चोट लागेको थियो। यसैबीच लोकसभामा बोल्दै भारतीय रक्षा मन्त्री राजनाथ सिंहले अरूणाचल प्रदेशको तवाङ क्षेत्रमा चीनिया सैनिकबाट अतिक्रमणको प्रयास भएको र त्यसलाई भारतीय सेनाले बहादुरीका साथ विफल तुल्याएको बताउनु भएको छ। भारत र चीनका सेनाबीच भएको झडपलाई लिएर संसदमा हिजो रक्षा मन्त्रीको सम्बोधन लगत्तै विपक्षी नेता सरकारको विरोध गर्दै लोकसभाबाट बाहिरिएका थिए। क्रेमलिनले कीवले रूसले कब्जा गरेको क्षेत्रलाई मान्यता दिएन भने युक्रेन द्वन्द समाधानमा कुनै प्रगति हुन नसक्ने बताएको छ। राष्ट्रपति भ्लादिमिर पुटिनका प्रवक्ता दिमित्री पेस्कोभले युक्रेनले धरातलीय यथार्थलाई स्वीकार गर्नुपर्ने बताउनु भएको छ। त्यस भनाईले युक्रेनी राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीको यही क्रिसमसमा रूसले सेना फिर्ता गर्छ भन्ने भनाईलाई गलत साबित गरेको छ। प्रवक्ता पेस्कोभले रूसी संघमा थपिएका नयाँ क्षेत्रहरूलाई युक्रेनले स्वीकार्नु पर्ने, अन्यथा वार्तामा कुनै प्रगति नहुने चेतावनी दिनुभएको छ। G7 का राष्ट्रहरूलाई सम्बोधन गर्दै युक्रेनका राष्ट्रपति जेलेन्स्कीले रूसलाई आक्रमण त्याग्न र यो क्रिसमसमा युक्रेनबाट सेना फिर्ता गर्न आग्रह गर्नुभएको थियो। जेलेन्स्कीको उक्त आग्रहलाई तत्काल क्रेमलिनले अस्वीकार गरेको थियो। यसैबीच जेलेन्स्कीले युक्रेनका लागि थप हतियार र आर्थिक सहयोग गर्न सहयोगीहरूलाई आह्वान पनि गर्नुभएको छ। रूसी राष्ट्रपति पुटिनले फेब्रुअरी 24 मा युक्रेनमा सेना पठाउने र पश्चिमा देशलाई असैनिकीकरण गर्नुपर्ने धारणा राख्नु भएको थियो। अब आर्थिक समाचार। काठमाडौँमा सम्पन्न हस्तकला व्यापार मेलामा 10 करोड़ रूपियाँ बराबरको हस्तकलाजन्य सामग्रीको कारोबार भएको छ। नेपाल हस्तकला महासंघको आयोजनामा राजधानीको बौद्ध स्थित होटल हयात रिजेन्सीमा 5 दिनसम्म सञ्चालन भएको मेलामा करिब 50,000ले अवलोकन गरेका र 10 करोड़ रूपियाँ बराबरको कारोबार भएको मेला आयोजक समितिका संयोजक तथा महासंघका उपाध्यक्ष दिली रत्न तुलाधरले बताउनुभयो। मेलाको समापन समारोहमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले चालू आर्थिक वर्षको बजेट मार्फत सरकारले उत्पादनमा वृद्धि, मुलुकको विकास र समृद्धि विशेष अभियान सञ्चालन गरिरहेको बताउनुभयो। कोविड महामारीपछि संकटमा परेको हस्तकला सामग्रीको निकासी विस्तारालयमा फर्किन थालेको र पर्यटक आगमनको वृद्धिसँगै आन्तरिक बजारमा पनि बिक्री हुन थालेको नेपाल हस्तकला महासंघका अध्यक्ष प्रचण्ड साक्यले बताउनुभयो। सो हस्तकला मेलाको गत शुक्रबार राष्ट्रपति विद्यादेवी भण्डारीले समुद्घाटन गर्नुभएको थियो। देशकै प्रमुख व्यापारिक नगरी वीरगंज क्षेत्रका उद्योगी व्यवसायीहरूले औद्योगिक सुरक्षा बलको पुनर्स्थापना हुनुपर्ने, वीरगंजमा बस्ने बाहिरी व्यक्तिहरूको विवरण संकलन गरी डाटाबेस तयार गर्नुपर्ने लगायतका माग राखेका छन्। वीरगंज उद्योग वाणिज्य संघको आयोजनामा उच्च सुरक्षा अधिकारीहरूको समेतको उपस्थितिमा मंगलबार वीरगंजमा भएको छलफल तथा अन्तर्क्रिया कार्यक्रममा वीरगंज उद्योग वाणिज्य संघका अध्यक्ष डाक्टर सुबोध गुप्ताले बारा पर्सा क्षेत्रमा फैलिँदै गएको औद्योगिक विस्तारबाट बढ़ी फाइदा लिन त्यस क्षेत्रको शान्ति सुव्यवस्थालाई थप प्रभावकारी बनाउनु पर्ने बताउनुभयो। कार्यक्रममा वीरगंज उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष प्रदीप केडिया, निवर्तमान अध्यक्ष गोपाल केडिया लगायतले मुलुकको आर्थिक समृद्धिका लागि स्थानीय उद्योगहरूको संरक्षण र प्रवर्धनमा सरकारको विशेष निगरानी रहनुपर्ने बताउनुभयो। व्यवसायीहरूको सुझावपछि कार्यक्रममा सहभागी हुनुभएका प्रहरी महानिरीक्षक धीरज प्रताप सिंह र सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालले वीरगंज उद्योग वाणिज्य संघद्वारा उठाइएका विषयवस्तुहरूलाई आफूहरूले गम्भीरतापूर्वक लिएको र व्यावहारिक कठिनाईलाई निरूपण गर्न आफ्ना माताहतका अधिकारीहरूलाई निर्देशन दिइसकेको पनि बताउनुभयो। वाणिज्य बैंकहरूले पुसमा निक्षेपको ब्याज दर परिवर्तन नगर्नेमा सहमत भएका छन्। नेपाल बैंकर संघमा भएको छलफलपछि वाणिज्य बैंकहरू पुसमा निक्षेपको ब्याज दर परिवर्तन नगर्नेमा सहमत भएका हुन्। सुरेन्द्र मणि त्रिपाठी अब
खेल प्रसंग अर्जेन्टिना जारी विश्वकप फुटबलको फाइनलमा प्रवेश गरेको छ। गैराती सम्पन्न खेलमा साबिक उपविजेता क्रोएसियालाई 0 विरूद्ध 3 गोलको अन्तरले पराजित गर्दै अर्जेन्टिना फाइनलमा प्रवेश गरेको हो। अर्जेन्टिनाका लागि पेनाल्टी मार्फत क्याप्टेन लियोनेल मेसीले 34औं मिनेटमा तथा जुलियन आभरेजले 39औं र 69औं मिनेटमा गोल गरेका थिए। आज मध्यराती 12:45 बजे फ्रान्स र मोरक्को बीच दोस्रो सेमी फाइनल खेल हुनेछ। अब मौसम। आज देशको प्रदेश 1 बागमती र गण्डकी प्रदेशका पहाड़ी भागमा आंशिक बदली रही बाँकी भागमा मौसम प्राय सफा रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। गत 24 घण्टामा काठमाडौँ उपत्यकामा मापन गरिएको अधिकतम तापक्रम 21 डिग्री सेल्सियस, न्यूनतम तापक्रम 5.8 डिग्री सेल्सियस, अहिले बिहानको सापेक्षिक आर्द्रता 95%। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 20 देखि 22 डिग्री सेल्सियसका बीच रहने अनुमान छ। काठमाडौँ उपत्यकामा सूर्योदय अघि बिहान 6:46 भयो भने सूर्यास्त भरे साँझ 5:11 हुनेछ। अब अन्त्यमा यस प्रसारणका प्रमुख समाचार एकपटक फेरि सुन्नुहोस्। काभ्रेको बेथान चोकमा हिजो भएको बस दुर्घटनामा मृत्यु हुनेको संख्या 18 पुग्यो, 21 जना घाइते। मंसिर 4 गते सम्पन्न प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनको अन्तिम नतिजा आज सार्वजनिक गर्ने निर्वाचन आयोगको तयारी। प्रधानमन्त्री शेरबहादुर देउवासँग लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका अध्यक्ष महन्त ठाकुरको भेट, 5 दलीय सत्ता गठबन्धनमै रहने लोसपाको निर्णय। चीन र भारतको सीमा क्षेत्रमा भएको सैनिक झडपपछि स्थिति सामान्य रहेको चीनको भनाई र विश्वकप फुटबल अन्तर्गत गैराती भएको खेलबाट अर्जेन्टिना फाइनलमा प्रवेश। यसका साथै बिहान 7 बजेको समाचार यही सकिन्छ। रेडियो नेपाल सुन्दै रहनुहोला। हवस् त, नमस्ते।